नमस्कार सम्पूर्णमा, आज पनि एउटा तोटक छन्दमा कविता लिएर आएको छु। कविताको शीर्षक नवलक्ष्य छ र कविता यसरी सुरु हुन्छ। नवलक्ष्य लिए सब पावनमा, अति रम्य हुने तब जीवनमा, धरती हितको शुभ चिन्तनले, नव ज्ञान दिदा दिलमा छछुने। जब नैतिकको सब पाठ सिके, मृदु भाव दिदै नव जुक्ति झिके, अधुरो नहुने जनजीवनमा, अपुरो नहुने तनमा मनमा, सबको हितमा छ विचार निको, प्रतिभा उसको अघि हुन्छ छिटो। नवलक्ष्य लिँदै सब साथ हिँडे, रवि ज्योतिसरी तब खास हुने, उपहार दिँदै जनजीवनमा, नव ज्ञान छरे तनमा मनमा, ममता मनमा सबको रहने, दरिलो भरिलो सब साथ दिने। नवलक्ष्य बिना अधुरो रहने, नव ज्ञान बिना अपुरो रहने, नव कर्म भए छ भलो सबको, तब भव्य हुने जनजीवनको, तब भव्य हुने त जनजीवनको।